अहिलेको समयमा हामीले मोबाइललाई धेरै चलाइरहेका छौं र हामीले यसरी चलाइरहँदा हामीले कुन एप्लिकेसनलाई कति समयसम्म चलाइरहेका छौं र त्यसलाई हामीले कसरी कन्ट्रोल अथवा लिमिटेड गर्न सक्छौं, यति समयको लागि भनेर त्यसलाई कसरी सेट गर्न सकिन्छ र हामीले कुन एप्लिकेसनलाई कति समयसम्म रन गरिरहेका छौं त्यसलाई कन्ट्रोल गर्नका लागि वा हेर्नका लागि तपाईले आफ्नै मोबाइलबाट सहिलेसँग सक्नुहुन्छ। साथीहरु नमस्कार, म श्री नेपाली एसटी इन्फो च्यानलमा तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। सबैभन्दा पहिले तपाईहरु आफ्नो मोबाइलको सेटिङमा जानु। साथीहरु सेटिङमा गइसकेपछि तपाईले यहाँ विभिन्न खालका अप्सनहरु देख्नुहुनेछ। जस मध्येबाट अलिकति तल जानुस् भने तपाईले एउटा अप्सन भेट्नुहुनेछ जुन अप्सन रहेको छ डिजिटल वेलबिङ एन्ड प्यारेन्टल कन्ट्रोल। साथै तपाईले माथि सर्चमा गएर पनि यसलाई सर्च गर्न सक्नुहुन्छ। यदि तपाईकोमा देखाइरहेको छैन भने तपाईले नयाँ भर्जनको मोबाइल युज गरिरहनु भएको छ भने सम्पूर्ण मोबाइलमा यो अप्सन हुने गर्दछ। अब मैले यसमा क्लिक गर्छु। क्लिक गर्दा बित्तिकै तपाईले यहाँ इन्टरफेस देख्नुहुनेछ कि आजको दिनमा मैले कति घण्टा मोबाइल चलाएँ त। जस्तै यहाँ देखाएको छ कि 3 आवर, माथि देखाइरहेको छ 3 आवर। मैले 3 घण्टा आज मोबाइल चलाएको छु आजको दिनमा एप्सहरुमा। अब यहाँ तल देखाएको छ 7 आवर 42 मिनट लेस देन यस्टरडे। हिजो भन्दा 7 घण्टा 42 मिनट कम भनिएको छ। हिजो मैले 7 घण्टा 42 मिनट बढी चलाएको रहेछु यो भन्दा। अब यहाँबाट बुझ्न सकिन्छ किनकि म हिजो फ्री थिएँ, मैले धेरै समय मोबाइल रन गरेको थिएँ। आज जम्मा 3 आवर भएको छ। अब कुन कुन चलाएँ मैले म्याक्सिमम भन्दाखेरि यहाँ इमो देखाएको छ। इमो एप्लिकेसन चलाएको छु 1 घण्टा 3 मिनट। युट्युब चलाएको छु 29 मिनट। क्रोम चलाएको छु 7 मिनट। अब तपाईले यसभित्र पनि यहाँ क्लिक गरिदिनु भयो भने अब यहाँ तपाईले रिसिभ त्यसैगरी कति टाइम खोल्नु भयो यो एप्लिकेसनलाई मैले 16 चोटि खोलेको छु आज गुगल क्रोमलाई मात्रै। जस्तै युट्युबमा क्लिक गरे भने युट्युबलाई पनि मैले यहाँनिर 8 चोटि खोलेको छु। यहाँनिर देख्न सक्नुहुन्छ 8 चोटि मैले खोलेको छु बिहानबाट अहिलेसम्म। त्यसैगरी इमो एप्लिकेसनलाई खोल्ने हो भने यहाँनिर हेर्न सक्नुहुन्छ 1 घण्टा 3 मिनट रन भएको छ। 64 वटा मेसेज यहाँ रिसिभ भएको छ। रिसिभ देखाएको छ, नोटिफिकेसन 64 वटा आएको छ र यहाँनिर 105 टाइम 105 चोटि यो एप्लिकेसनलाई खोल्दै बन्द गर्दै भएको छ। साथीहरु यसरी तपाईहरुले सम्पूर्ण कुरा हेर्न सक्नुहुन्छ आफ्नो कुन एप्लिकेसनमा बढी समय तपाईले दिइरहनु भएको छ। अब त्यसैगरी यहाँनिर दिएको छ कि एप टाइमर भनेको छ यहाँनिर, जसमा इफ यु आर युजिङ सर्टेन एप्स मोर देन यु वुड लाइक सेट अ टाइमर भनेको छ। तपाईले यो चलाउने जुन रहेको छन् एप्लिकेसनहरु तिनीलाई कति समय तपाईले चलाउन चाहनुहुन्छ, कुन दिनमा कति समय चलाउन चाहनुहुन्छ त्यो यहाँनिर सेट गर्न सक्नुहुन्छ। जस्तै तपाईले 1 घण्टा मानौ यहाँनिर तपाईले कति राख्न चाहनुहुन्छ, 1 घण्टा 30 मिनट मात्रै चलाउने राख्न चाहनुहुन्छ भने तपाईले 1 घण्टा 30 मिनटमा यसलाई लिमिट सेट गर्न सक्नुहुन्छ। अब तपाईको 14 मिनट मात्रै यहाँनिर बचेको छ भनेर देखाइरहन्छ। यसरी 14 मिनट तपाईले आज रन गर्नुभएको छ ठिकठाक, त्योभन्दा बढी रन गर्नुभएको छैन। तपाईले यहाँनिर 1 घण्टा 30 मिनट हुँदाबित्तिकै तपाईको यो एप्लिकेसनले वार्निङ दिनेछ कि तपाईको टाइम सकिसक्यो भनेर। त्यसैले यहाँनिर फोकस मोड भनेको छ। फोकस मोडमा यहाँनिर वर्क टाइम भनेको छ। वर्क टाइममा तपाईले कुन कुन एप्लिकेसनहरुलाई चलाउन सक्नुहुन्छ काम गरिरहेको अवस्थामा तपाईले यसलाई स्टार्ट। अब तपाईले यसमा आवश्यकता अनुसार आफूले चाहेका एप्लिकेसनहरु चाहेको समयसम्मलाई अर्को टाइममा सेट गर्न सक्नुहुन्छ। त्यसैगरी यसपछिको अर्को अप्सन पनि यहाँनिर रहेको छ सेम तरिकाले मी टाइम भन्ने एउटा रहेको छ यहाँनिर मी टाइम। मी टाइममा पनि यहाँनिर ड्युरेसन देखाइरहेको हुनेछ। ड्युरेसनमा कति घण्टा अथवा कति समय यहाँनिर प्लस गर्न सक्नुहुन्छ, कति समय तपाईले चलाउने, कुन कुन एप्लिकेसन चलाउने मी टाइममा तपाईले यसलाई पनि सेट गरेर स्टार्टमा क्लिक गर्न सक्नुहुन्छ। त्यसैले यहाँनिर चेन्ज टाइम यो मी टाइम जो लेखिएको छ यसलाई तपाईले चेन्ज टाइम पनि चेन्ज नेम पनि गराउन सक्नुहुन्छ आफ्नो आवश्यकता अनुसार। त्यसैले यहाँ बेड टाइम भनेको कुरा तपाईले यसलाई टर्न अन गरिदिनु भने त्यो स्थानमा तपाईको बेड टाइम यसले देखाउनेछ र बेड टाइममा तपाईले यसरी यहाँनिर एभोइड भनेको छ, विभिन्न कुरालाई एभोइड गर्नेछ यसले। जस्तै कललाई एभोइड गर्नेछ, यहाँनिर अलर्टहरुलाई एभोइड गर्नेछ, विभिन्न अन्य म्युट गर्नेछ। यहाँनिर म्युट भनेर देखाइरहेको छ। तपाईले यो अवस्थामा चार्जमा पनि राख्न सक्नुहुन्छ। यसलाई स्टार्ट गरेर यहाँनिर तपाईले देख्न सक्नुहुन्छ। टर्न अन एज शेड्युल भनेको छ। शेड्युल अनुसार तपाईले गर्न पनि सक्नुहुन्छ। शेड्युल अनुसार राख्नका लागि तपाईले यहाँनिर टाइम सेट गरिदिनु पर्ने हुन्छ। कति बजेदेखि कति बजेसम्म त्यो गर्न सक्नुहुन्छ। बेलुकाको समय अथवा रातिको समय तपाईले गर्न सक्नुहुन्छ। नभए आवश्यकता अनुसार टर्न अन गरेर त्यसै पुनः त्यसलाई टर्न अफ पनि गर्न सक्नुहुन्छ। साथीहरु तपाईले पनि यसरी नै शैलीसँग आफूले कति चलाइरहेको छु त्यो हेर्न र त्यसको लिमिटलाई सेट गर्न सक्नुहुन्छ। हस् त आगामी नयाँ भिडियोमा पुनः भेट हुनेछ। धन्यवाद।